नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ स्टक नेपाल च्यानलमा आज हामी तपाईँहरूलाई सिडिएस क्लियरिङ लिमिटेडले आइपिओ आवेदनको लागि ल्याउन लागेको छुट्टै वेबसाइटको बारेमा केही जानकारीहरू गराउन गइरहेको छौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले आलेको भिडियो हेर्न नछुटोस् ल त भिडियो सुरु गरौँ सेयरमा लगानी गर्नेको सङ्ख्या बढेसँगै सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससीले आइपिओ भर्न अब छुट्टै वेबसाइट बनाउने भएको छ छुट्टै वेबसाइट मार्फत् प्रयोगकर्तालाई सहज रूपमा प्राथमिक सेयर निष्कासनमा आवेदन दिन मिल्ने बनाउने तयारी अघि बढाएको छ हरेक दिन हजारौँको सङ्ख्यामा डिमान्ट खाता खोलिएका छन् पछिल्लो तथ्याङ्कअनुसार एकतिस लाख अन्ठाउन्न हजारभन्दा बढीले डिमान्ट खाता खोलिसकेका अवस्था छ यस्तोमा सिडिएससीको हाल सञ्चालनमा रहेको मेरो सेयर वेबसाइटमा अत्याधिक भार पर्न थालेसँग आइपिएको आवेदनकै लागि नयाँ वेबसाइटको तयारी भइरहेको कम्पनीले जनाएको छ कम्पनीको अनुसार सिडिएससीको सब डोमेनका रूपमा अब आउने नयाँ कम्पनीको आवेदनका लागि अलग्गै वेबसाइट तयार हुनेछ जसमार्फत प्रयोगकर्ताले सहज रूपमा आइपिएको आवेदन दिन सक्ने कम्पनीको आशा छ हस् त आजलाई तिन नै हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला